नेपालमा कोरोना संक्रमणको दरका साथै निको हुनेको संख्यामा वृद्धि। 60 वर्ष माथिका वृद्ध र 12 वर्ष मुनिका बालबालिकालाई घर बाहिर ननिस्किन उर्दी। आरडीटी परीक्षण रद्द। मुलुकमा मापदण्ड विपरीत कृषि बारीमा विषादीको प्रयोग हुँदा वातावरणमा पर्ने असर विकसित देशहरूको भन्दा उच्च। विषादीको छनौटमा विशेष ध्यान दिन किसानलाई विज्ञको आग्रह। र पशुपतिको नयाँ गुरु योजनाको विरोधमा आन्दोलित पक्षसँग छलफल गर्न पर्यटन मन्त्रीद्वारा समिति गठन। पशुपतिमा जात्रा पर्व लगायत सञ्चालन गर्न अक्षय कोष स्थापना गर्न प्रस्ताव। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणको दरका साथै निको हुनेको संख्या पनि उल्लेख्य रूपमा वृद्धि भएको छ। नेपालमा पछिल्लो समय कोरोना संक्रमणबाट संक्रमित हुनेको संख्या 20,332 पुगेको छ भने पछिल्लो 24 घण्टामा 246 जना थप भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आइतबार नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले विगत 24 घण्टामा पीसीआर विधिबाट 8,861 वटा परीक्षण गर्दा 246 जनामा कोरोना संक्रमण पुष्टि भएको जानकारी दिनुभयो। यस्तै उहाँले पछिल्लो 24 घण्टामा 111 जना उपचारपछि डिस्चार्ज भएसँगै निको भएर घर फर्कनेको संख्या 14,603 पुगेको पनि बताउनुभयो। यो संख्या कुल संक्रमितको करिब 72% भएको उहाँको भनाइ छ। हालसम्मको तथ्याङ्क हेर्दा कुल संक्रमित मध्ये 80%लाई कुनै पनि समस्या बिना निको भएको जानकारी गराउँदै गौतमले कोरोना संक्रमण लाग्दैमा डराउनु पर्ने अवस्था नरहेको समेत बताउनु भएको छ। आज जम्मा संक्रमित हुनुहुनेको संख्या 246 छ। संक्रमित मध्ये करिब 80% कुनै पनि समस्या बिना निको भएको तथ्याङ्कले देखाएको छ। केहीलाई हल्का समस्या हुन सक्छ र थोरै प्रतिशतलाई समस्या जटिल भई गम्भीर औषधि उपचारको आवश्यकता पनि पर्न सक्छ। कोरोना संक्रमण भइहालेमा अत्तिनु पर्दैन। नेपाल सरकारले तोकेको मापदण्ड पूरा गरेर घरमै वा अस्पतालमा आइसोलेसनमा बसेर कोरोनालाई जित्न सकिन्छ। यससँगै अहिलेसम्म कोभिडका कारण मृत्यु हुने संक्रमितको संख्या 57 पुगेको सरकारी तथ्याङ्कले देखाएको छ। यस्तै मन्त्रालयका प्रवक्ता गौतमले कोरोनाको महामारी तीव्र रूपमा फैलिँदै गएको भन्दै 60 वर्ष माथिका वृद्ध र 12 वर्ष मुनिका बालबालिकालाई घर बाहिर ननिस्किन आग्रह समेत गर्नुभएको छ। 60 वर्ष पुगेका ज्येष्ठ नागरिक र 12 वर्ष मुनिका बाल बच्चाहरू घरबाट बाहिर ननिस्किनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अनुरोध गर्दछ। मन्त्रालयका प्रवक्ता गौतमले कोरोना भाइरस पहिचानका लागि गर्दै आएको र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी बन्द गर्न निर्देशन समेत दिनुभएको छ। उहाँले साउन 14 गतेको निर्णय अनुसार आरडीटी परीक्षण बन्द गर्ने निर्णय भएको भन्दै सम्पूर्ण प्रदेश स्थानीय तह तथा अस्पताललाई आरडीटी परीक्षण नगर्न निर्देशन दिनुभयो। मिति 2077 श्रावण 14 गतेको निर्णय अनुसार कोभिड-19 निदानका लागि आरडीटी परीक्षण नगर्नका लागि सम्पूर्ण प्रदेश स्थानीय तह तथा अस्पतालहरूलाई पुनः जानकारी गराइएको छ। यस्तै सरकारले कोरोना महामारी फैलिएको पर्साको वीरगञ्जमा उच्च स्तरीय स्वास्थ्य टोली पठाएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दीपेन्द्र रमण सिंहको नेतृत्वमा उच्च स्तरीय टोली प्रदेश 2 को वीरगञ्ज पठाइएको हो। पछिल्लो समयमा वीरगञ्जमा संक्रमितको संख्या अत्यधिक देखिएको छ। यहाँ साउन महिनामा मात्र 10 जना भन्दा धेरैको
मृत्यु भइसकेको छ। सुनले दिनहुँ नयाँ रेकर्ड बनाउँदै 1 लाख पुग्ने प्राय निश्चित देखिएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य निरन्तर उकालो लाग्दा स्थानीय बजारमा प्रतितोला 1 लाख रुपैयाँ पुग्ने प्राय निश्चित देखिएको हो। शुक्रबार 300 रुपैयाँले बढेर 79,300 रुपैयाँको नयाँ रेकर्ड बनाएको छापावाला सुनको मूल्यमा साताको पहिलो दिन पनि 300 रुपैयाँले बढेर नयाँ रेकर्ड कायम गरेको छ। आइतबार स्थानीय बजारमा छापावाला सुन प्रतितोला 79,600 रुपैयाँ कायम भएको छ। तेजाबी सुन पनि प्रतितोला 79,160 रुपैयाँ कायम भएको छ। कोरोना भाइरस महामारीसँगै अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ लगातार बढिरहँदा स्थानीय बजारमा पनि लगातार बढ्दो क्रममा छ। अन्तर्राष्ट्रिय बजारमा नै लगानीका लागि सुरक्षित क्षेत्र सुनलाई मानिरहेकाले पनि भाउ बढेको हो। यसैगरी चाँदीको मूल्य तोलामा 30 रुपैयाँले वृद्धि भई प्रतितोला 1,230 रुपैयाँ तोकिएको छ। गत मङ्गलबार चाँदीको मूल्यमा उच्च वृद्धि भई प्रतितोला 1,245 रुपैयाँसम्म पुगेको थियो। सुनको मूल्यमा देखिएको लगातारको वृद्धिले बजारमा सुन आम सर्वसाधारणको पहुँचभन्दा निकै टाढा हुँदै गएको छ। नेपालको कृषिबालीमा विषादीको प्रयोग मापदण्ड अनुसार नहुँदा वातावरण र मानवीय जीवनमा असर पर्ने गरेको छ। नेपालमा मापदण्ड र नियम विपरीत कृषिबालीमा विषादीको प्रयोग हुँदा वातावरणमा पर्ने असर विकसित देशहरूमा भन्दा उच्च रहेको छ। विषादी विज्ञ भक्तराज पालिखेले नेपालमा कृषि बालीमा विषादीको प्रयोग मापदण्ड र नियम विपरीत हुने गरेको बताउनु भएको हो। उहाँले विषादीलाई औषधिको रूपमा प्रयोग गरिने सोचलाई परिवर्तन गर्नुपर्ने बताउनुभयो। तथ्याङ्क अनुसार विकसित देशहरूमा प्रति हेक्टर 2 किलो भन्दा बढी विषादीको प्रयोग हुन्छ भने नेपालमा प्रति हेक्टर 396 ग्राम विषादी खपत हुने गरेको बताइन्छ, जुन अत्यन्तै कम हो। तर कम विषादीको प्रयोग हुँदा पनि मापदण्ड अनुसार नहुँदा नेपालको वातावरण र जनसङ्ख्यामा नकारात्मक असर पर्ने गरेको छ। विज्ञ पालिखेले विकसित मुलुकमा विषादीको प्रयोग बढी र वातावरणमा पर्ने असर कम भएको, तर नेपालमा विषादीको प्रयोग कम र वातावरणमा पर्ने असर बढिरहेको बताउनुभयो। उहाँले विकसित देशमा विषादीको खपत बढी भए पनि मापदण्ड र नियम अनुसार प्रयोग गर्दा वातावरण र मानव जीवनमा कम असर पर्ने गरेको बताउनुभयो। विषादीको खपत चाहिँ प्रयोग नेपालमा कम हुन्छ, तर के हुन्छ भने वातावरण र जनस्वास्थ्यमा यसको नकारात्मक असर चाहिँ बढी छ। कारण के भन्दा कि किसानले चाहिँ के हुन्छ भने जुन किसिमले एउटा मापदण्ड एउटा चाहिँ नियम कानुनको परिधिभित्र प्रत्यक्ष अवधि चाहिँ उसले बस्नुपर्ने त्यो सबै चाहिँ प्रावधानहरू चाहिँ उसले पालना नगरेको कारणले गर्दाखेरि हामी कहाँ चाहिँ के हुन्छ भने कि असर चाहिँ प्रभाव चाहिँ बढी छ। अर्को कुरा के हुन्छ, विकसित देशमा विषादीको खपत र प्रयोग चाहिँ बढी हुन्छ, तर चाहिँ वातावरण र जनस्वास्थ्यमा त्यसको असर र प्रभाव चाहिँ कम छ। नेपालमा अहिलेसम्म 3035 वटा व्यापारिक नामका विषादी र 170 वटा वैज्ञानिक नामका विषादीहरू दर्ता भई प्रयोगमा आएको छ, जसलाई सामान्य अवस्थामा लिन नहुने पनि पालिखेले बताउनुभयो। उहाँले कृषि बालीमा किरा लागेपछि विषादीको प्रयोग गर्नै पर्छ भन्ने सोचलाई बदल्नुपर्ने र यसको विकल्प खोज्नुपर्नेमा जोड दिनुभयो। किसानले विषादी छान्दा पसलेको भरमा छान्ने बानीलाई हटाएर प्राविधिकको सल्लाह अनुसार प्रयोग गर्नुपर्ने बताउनुभयो। रातो र पहेँलो रङको विषादी भन्दा हरियो र नीलो रङको विषादीले वातावरणमा कम असर पर्ने भएकाले किसानले विषादीको छनौटमा विशेष ख्याल पुर्याउनु पर्ने उहाँको सुझाव छ। विषादीको प्रयोगलाई चाहिँ कम गर्ने कुरामा किसानको लेभलमा हामीले दुई चारवटा कुरा चाहिँ सोच्नुपर्छ। किसानले के सोच्छ भन्दाखेरि किरामा बाली रोगमा किरा रोग चाहिँ झारपात लाग्यो भने विषादी छर्नै पर्छ भन्ने किसिमको उनको मानसिकता छ। त्यो चाहिँ वास्तवमा हामीले विकल्प सोच्नुपर्छ। किसानले त्यो खालि विषादी मात्र विकल्प होइन, एउटा कुरा त्यो छ। अनि किसानले अर्को एउटा के कुरा सोच्नु पर्दाखेरि विषादी छान्दाखेरि उसले सोच्नु पर्यो, पसलेको भरमा चाहिँ विषादी छान्ने होइन, पहिला आफूले सोच्नु पर्यो, प्राविधिकको सरसल्लाह लिनु पर्यो। विषादी छान्दाखेरि भर्छ कि रातो चाहिँ विषादी चाहिँ लेबलमा लेखे हुन्छ, रातो विषादी छान्नु हुँदैन, पहेँलो विषादी छान्नु हुँदैन, भर सके चाहिँ के भन्छ हरियो विषादी ज्यादै कम भएको विषादी, त्यो पनि भएन भने के हुन्छ कि अलिक मध्यम रूपको चाहिँ विषादी निलो रङ भएको विषादीहरू हामीले चाहिँ के हुन्छ भन्दाखेरि किन्दाखेरि त्यो कुराहरू हामी ख्याल गर्नु पर्यो किसानले। त्यसो भयो भने के हुन्छ भने जनस्वास्थ्य र चाहिँ वातावरणमा चाहिँ असर चाहिँ पर्दैन। यो कुराहरू चाहिँ के हुन्छ भने किसानले सोच्नुपर्छ, के गर्न हुन्छ के गर्न हुँदैन विषादी प्रयोग गर्दाखेरि। ती कुराहरू चाहिँ के हुन्छ भने किसानले सोच्यो भने के हुन्छ भने हाम्रो चाहिँ के हुन्छ भने वातावरण त एकदम स्वर्ग हुन्छ।
त्यसमा चाहिँ के भन्छ द्विमतै छैन। खुला सीमाका कारण नेपालमा दर्ता नै नभएका विषादी भित्रिने सम्भावना पनि छ। छिमेकी देशहरूले प्रयोग गरिरहेका कतिपय विषादीहरू नेपालमा प्रतिबन्धित छन्। खुला बोर्डरका कारण लुकी छिपी आएका त्यस्ता विषादीको प्रयोग हुन सक्ने भएकाले सरकार र किसान दुवै सजग हुनुपर्ने देखिन्छ। पशुपति क्षेत्र विकास कोषले प्रस्ताव गरेको नयाँ गुरु योजनाको विरोधमा त्यस क्षेत्रका स्थानीय बासिन्दाका साथै जनप्रतिनिधिहरू समेत आन्दोलित भएपछि सरकारले समिति गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सरकारवाला निकायसँग छलफल गर्नका लागि 3 सदस्यीय समिति गठन गर्नुभएको हो। कोषले प्रस्ताव गरेको 100 वर्षे गुरु योजनाको विरोधमा त्यस क्षेत्रका स्थानीय बासिन्दाका साथै जनप्रतिनिधिहरू समेत केही दिनदेखि आन्दोलित छन्। गत पुस 19 गते कोषको बैठकले पारित गरेको गुरु योजनामा पशुपति क्षेत्रभित्रका पुराना बस्तीहरू उठाउने सम्मको योजना समेटिएपछि स्थानीय आन्दोलनमा उत्रिएका हुन्। मन्त्री भट्टराईले आइतबार सरकारवाला निकायसँग छलफल गरेपछि मन्त्रालयका संस्कृति महाशाखा प्रमुख, योजना र प्रशासन महाशाखा प्रमुख र पुरातत्व विभागका महानिर्देशक सम्मिलित समिति गठन गर्नुभएको छ। उहाँले 1 महिनाका लागि गुरु योजनाको थप काम रोकेर सरकारवाला निकायसँग छलफल गर्नका लागि 3 सदस्यीय समिति गठन भएको भन्दै छलफलका आधारमा समस्या समाधान गर्न आफू तयार रहेको बताउनुभयो। अब त्यहाँ साथीहरूले जुन आन्दोलन धरना के गरेको हुन्छ उहाँहरूलाई पनि यो मागपत्र जुन मलाई दिनुभएको छ यसको म जवाब दिन्छु लेखेर उहाँहरूले दिएको सन्दर्भमा यो समिति बनाएको छ, छलफल गर्न आउनुहोस्, जात्राको निम्ति यसको हामीले कन्सेप्ट बनाएको छ, त्यसमा गर्नुहोस् सर। अब आन्दोलन धरना चाहिँ गर्नु परेन भनेर म लेखेर दिन्छु। तपाईँहरूले पनि यो आन्दोलन धरना गर्ने खालको भोलिदेखि गर्नुहोस्। यति भएपछि अनि हामी उन्मुक्त वातावरणमा छलफल गर्दै अगाडि बढाउन। यस्तै मन्त्री भट्टराईले पशुपति क्षेत्रभित्र सञ्चालन हुने जात्रा, पर्व लगायतका लागि 10 करोड रुपैयाँको अक्षय कोष स्थापना गर्न समेत प्रस्ताव गर्नुभएको छ। उहाँले पशुपति क्षेत्र विकास कोषले 50% र बाँकी स्थानीय तहले 5 वर्षभित्र लगानी गर्ने गरी सो रकम बराबरको कोष स्थापना गर्न प्रस्ताव गर्नुभएको हो। त्यसका लागि स्थानीयवासी, जनप्रतिनिधिका साथै पशुपति क्षेत्र विकास कोषका प्रतिनिधिहरू सम्मिलित सञ्चालन समिति गठन गरेर अगाडि बढ्न सकिने उहाँको सुझाव छ, जसले गर्दा जात्रा पर्वहरू मनाउनका लागि आवश्यक रकम माग गर्दै हिँड्नुपर्ने अवस्था अन्त्य हुने उहाँको बुझाइ छ। पशुपति क्षेत्रभित्र हुने जात्रा पर्वहरूको सन्दर्भमा पनि एउटा अक्षय कोष त्यो कानुन त्यसमा पशुपतिले कति पैसा कन्ट्रिब्युसन गर्नुपर्छ हामी गर्छौँ होइन। मेरो प्रस्तावले चाहिँ 10 करोडको एउटा अक्षय कोष बनाउँ, त्यसको 50% पशुपति क्षेत्रले हाल्छ, 50% स्थानीय महानगरपालिका 3 जना वडा अध्यक्षहरू हुनुहुन्छ। तपाईँहरूले प्रमुखसँग भन्नुहोस्, मेयर साहबसँग भन्नुहोस्, तपाईँ 3 तारिक गर्नु भने हुन्छ है। त्यहाँदेखि 50% पनि एउटै वर्षमा हाल्नु परेन नि। 5 वर्षभित्र हामी 10 करोडको बनाउने हो भने 5 वर्षभित्र आफ्नो आफ्नो दायित्व सबैले हालौँ होइन। वर्षमा 1 करोड हाल्दैछौँ, त्यो चाहिँ एउटा अक्षय कोष बनाउँ। त्यो अक्षय कोष चाहिँ जात्रा सञ्चालन हुने मुख्य समुदाय जुन छ त्यो समुदायको 1-1जना प्रतिनिधि मैले सुनेको छ। 9 वटा जात्रा मुख्य छन् होइन, थुप्रै छ तर 9 वटा मुख्य छन् भन्ने सुनेको छु। त्यो 9 वटाको 1-1जना प्रतिनिधि। अब त्यसमा चाहिँ पशुपति क्षेत्रको पनि कोषाध्यक्ष बसेर अनि त्यहाँको वडाध्यक्षहरू बस्नुहोस् र एउटा सञ्चालन समिति भयो। त्यो सञ्चालन समितिले जात्रा सञ्चालन गर्छ, पैसा चाहियो त्यसले चाहिँ स्रोतहरू खोज्छ, त्यसको चाहिँ नि जे गर्नु पर्ने हो त्यसले गर्छ। त्यसो भयो भने दीर्घकालीन हिसाबले समाधान हुन्छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। नेपाल आयल निगमले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य बढाउने निर्णय गरेको हो। डिजेल, पेट्रोल र मट्टीतेलमा प्रति लिटरमा 2-2 रुपैयाँ मूल्य बढाइएको हो। नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 104 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेल प्रति लिटर 90 रुपैयाँ पुगेको छ। मूल्य समायोजनपछि भारतीय सीमा नाका भन्दा नेपालमा पेट्रोलमा 31 रुपैयाँ र डिजेलमा 36 रुपैयाँ नेपालमा सस्तो रहेको निगमले जनाएको छ। हवाई इन्धन र खाना पकाउने एलपीजी ग्यासको मूल्य भने यथावत रहेको छ। पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य बढ्दै गएको छ। निगमले लकडाउन यता मात्रै 3 पटकसम्म मूल्य बढाएको छ। आईओसीले प्रत्येक महिनाको 1 र 16 तारिखमा मूल्य पठाउने गर्छ। सोही अनुसार
निगमले स्थानीय बजारमा मूल्य समायोजन गर्दै आएको छ। स्वचालित मूल्य अनुसार इन्धनको मूल्य समायोजन गरिएको निगमले जानकारी दिएको छ। साताको पहिलो दिनको कारोबारमा नेप्से परिसूचक करिब 3% घटेर 1400 अङ्कभन्दा तल झरेको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार 2.97% अर्थात् 42.78 अङ्क घटेर 1396.28 अङ्कमा झरेको हो। नेप्से परिसूचक घटे पनि यस दिन 5 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन आरम्भ चौतारी लघुवित्त, अजोड इन्स्योरेन्स, नेपाल फाइनान्स, छ्याङदी हाइड्रो पावर र आँखुखोला जलविद्युतको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। जोशी हाइड्रो पावरको शेयर मूल्य भने यस दिन नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। यस दिन 189 कम्पनीका 46,61,000 किता शेयर 1,84,12,00,000 रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। यस दिन कारोबारमा आएका सबै उपसमूहको परिसूचक घटेको छ। होटल उपसमूहको परिसूचक यस दिन सर्वाधिक 4.49%ले घटेको छ। त्यसैगरी बैंकिङ, विकास बैंक, निर्जीवन बीमा, लघुवित्त र जीवन बीमा उपसमूहको परिसूचक 3% भन्दा बढीले घटेको छ। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपालमा कोरोना संक्रमणको दरका साथै निको हुनेको संख्यामा वृद्धि। 60 वर्ष माथिका वृद्ध र 12 वर्ष मुनिका बालबालिकालाई घर बाहिर ननिस्किन उर्दी। आरटीटी परीक्षण रद्द। मुलुकमा मापदण्ड विपरीत कृषि बालीमा विषादीको प्रयोग हुँदा वातावरणमा पर्ने असर विकसित देशहरूको भन्दा उच्च। विषादीको छनौटमा विशेष ध्यान दिन किसानलाई विज्ञको आग्रह। र पशुपतिको नयाँ गुरु योजनाको विरोधमा आन्दोलित पक्षसँग छलफल गर्न पर्यटन मन्त्रीद्वारा समिति गठन। पशुपतिमा जात्रा पर्व लगायत सञ्चालन गर्न अक्षय कोशी स्थापना गर्न प्रस्ताव। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।